त्यो ऋग्वेद भन्ने कस्तो रहेछ यो काले पढेछ भने म पनि पछि हेरौँला भनेर चाहिँ अनि आमाले त्यो भन्नुभएको कुरा सम्झिएको Hmm. बालक मस्तिष्कमा अिर छाप भएर बसेछ तिमीले गृहस्थ बनेर समय बर्बाद नगर है तिमीले अध्ययन गर्यो पढ्यो भने तिमी ठुलो विद्वान हुन्छौ hmm. माको आशीर्वाद छ ईश्वरको आशीर्वाद छ तिमीले त्यसैले भारततिर काशीतिर गएर अध्ययन गर भनेर स्वयं hmm. महागुरु फल्गुनन्दले चाहिँ उहाँलाई त्यो सल्लाह दिनुभएको रहेछ यता महागुरु फल्गुनन्द सिद्ध हुनुहुन्थ्यो उहाँले पनि देवनागरी लिपि पढाउने चेलाहरूलाई कोसिस गर्नुभएको थियो अरे hmm. तर लिम्बू कुलमा जन्मेका लिम्बू वंशले चाहिँ यो हाम बाहुनको हो यो बाहुनको भाषा हामी पढ्दैनौँ भनेर पढ्न नमानेपछि उहाँले अहिलेको जो मुन्दुम भन्ने गर्छन् त्यो मुन्दुमको लिपिको आविष्कार गरेर लिम्बूहरूलाई कर्मकाण्डहरू गर्ने ज्ञान दिलाउनु भयो वेदका रिचाहरूलाई मन्त्र पनि भनिन्छ मन्त्रको अपभ्रंश भएर मुन्दुम भयो अनि फाल्टो कहीँबाट आएको शब्द होइन त्यो त्यो वनझाँक्री त्यो ओडारमा बसेको हुन्छ अरे त्यो ओडारमा कुनै ओडारमा बस्दाखेरि चाहिँ जटाधारी शिव जस्तै बनझाकरी आनन्दले बस्छ अरे अनि त्यसको बोल्ने भाषा ऊ चाहिँ छाङछाङ छुङछुङ छाङछाङ छुङछुङ त्यस्तो मात्रै सुनिन्छ अरे चाइनिज भाषा जस्तो मिल्केका झिल्कामा समस्त दर्शनहरूको विषय पनि छ अब हामी अलिकति चाहिँ प्रपन्नचार्य गुरुको बारेमा चाहिँ बुझ्न सुरुवात गरौँ गुरु चाहिँ सुरुवातदेखि नै कहाँबाट गर्न मन लाग्यो भने महागुरु फाल्गुनन्द अथवा फल्गुनन्दलाई हामी चाहिँ तस्विर मात्र देखेका थियौँ किराँतहरूका गुरु र विशेष गरेर पशुपतिनाथ आउने मान्छेले किराँतेश्वरको त्यो डाँडोमा गएर त्यहाँबाट चाहिँ सेता धजाहरू चाहिँ राखिएका त्यो चाहिँ मन्दिरहरू देख्छ त्यो मन्दिर देखिसकेपछि किराँतेश्वरको एउटा चाहिँ सामान्य झल्को थाहा हुने हो र केही मात्रामा हामीले चाहिँ हामी नेपालीहरूले चाहिँ श्रीसानीको कथामा पनि किराँत भएर भगवान् शिवको चाहिँ स्वरूपको बारेमा केही हामीले चाहिँ थाहा पाउँछौँ त्यो बाहेक हामीलाई केही के था थाहा छैन अब अलिकति यो किराँतहरूको उद्गमको बारेमा र यलम्बरदेखिकै किराँतहरूले चाहिँ जुन हामीलाई हाम्रा प्रथम राजा यलम्बर भनेर रा भन्नुहुन्छ र यलम्बरको पनि फेरि वैदिक सनातन धर्मसँगको सम्बन्ध पनि छ भन्ने कुराहरू पनि आइरहेको छ महाभारत युद्धमा नै यलम्बरको चाहिँ उपस्थिति थियो भन्ने कुराहरू पनि आउँछ अलिकति यलम्बरदेखि नै लिएर किराँतहरू हुँदै हुँदै हामी चाहिँ यसरी अगाडि बढ्दै आउँ अब स्वामीजीको विषयमा भन्नुपर्दा उहाँको गुरु सिद्ध महापुरुष महापुरु महागुरु फल्गुनन्दको प्रसङ्ग आइ नै हाल्छ हो यो संसार यो विश्व ब्रह्माण्ड ईश्वरले सञ्चालन गर्छन् ईश्वरले mm. सञ्चालन गर्छन् ईश्वरले कृपा गरेपछि mm. जसको उप त्यो कृपा हुन्छ त्यो वंशमा त्यस्ता सिद्ध महापुरुषहरूको जन्म हुन्छ oh. त्यस्तो सिद्ध महापुरुषहरूको जन्म भएपछि त्यस्ता सिद्ध महापुरुषले दिने ज्ञान बाणी र मार्ग निर्देशनलाई अनुसरण गरेपछि त्यो समाज oh. त्यो वंश अगाडि बढ्छ हो oh. त किराँतहरू पहिलेका वैदिक सनातन हिन्दू धर्मका अभिन्न अङ्ग हुन् Oh. किराँतहरूले वैदिक सनातन धर्मको जो वास्तविक स्वरूपलाई अप्नाएर जो उन्नति गरेका थिए त्यो ऋग्वेदेखि लिएर पुराणहरूमा पर्याप्त उल्लेख छ hmm. यद्यपि किराँतहरूको विषयमा आजभोलि नकारात्मक कुराहरूभन्दा धेरै के टिक्का टिप्पणी सुन्न पाइँदैन गर्दैनन् hmm. तर hmm. किराँतहरूको विषयमा हामीले राम्रोसँग अध्ययन गऱ्यौँ hmm. भने ऋग्वेदेखि लिएर पुराणहरू ब्राह्मण ग्रन्थहरूमा किराँतहरूको राम्रो इतिहास पाइँदो रहेछ oh. त बिचमा आएर किराँतहरूले संस्कृत अध्ययन गर्ने परम्परा पनि छुट्यो hmm. अध्ययन गर्ने परम्परा छुटेपछि अनि आफ्नो गौरवमय इतिहासको विषयमा किराँतहरू अनभिज्ञ नै छन् थिए oh. त महागुरु फल्गुनन्द त्यस्तै त्यो परमेश्वरको परमात्माको चाहिँ एउटा उत्तराधिकारीको रूपमा चाहिँ पूर्वमा लिम्बु लिङ्गदेन परिवारमा जन्म लिनुभयो र उहाँलाई एउटा त्यस्तै अलौकिक शक्तिले चाहिँ मार्ग निर्देशन गर्थ्यो अनि त्यो मार्ग निर्देशन अनुसार उहाँ चल्दै जाँदाखेरि उहाँ सिद्ध महापुरुष हुनुभयो र उहाँले जो धार्मिक क्षेत्रमा र आ, लिम्ब, राई लिम्बु राई लिम्बूहरूको कुलमा जो विकृतिहरू छन् त्यसलाई हटाएर एउटा स्वस्थ समाजको निर्माणमा जो महत्त्वपूर्ण योगदान दिनुभएको छ त्यो एकदम अतुलनीय छ एकदम महत्त्वपूर्ण छ अनि महागुरु फल्गुनन्दकै सङ्गतले गर्दाखेरि स्वामीजीले यो सामर्थ्य प्राप्त गर्नुभयो र आशीर्वाद पनि स्वयं महागुरुले दिनुभएको रहेछ त महागुरुले उहाँको जीवनको उत्तरार्धतिर भन्नुभएको रहेछ hmm. मागुरुको जीवनको अन्तिम समयतिर तिमीले गृहस्थ बनेर समय, बने समय बर्बाद नगर है तिमीले अध्ययन गर्यो पढ्यो भने तिमी ठुलो विद्वान हुन्छौ तिमीलाई माग भन्छ भनेको ईश्वर hmm. मागको आशीर्वाद छ ईश्वरको आशीर्वाद छ तिमीले त्यसैले भारततिर काशीतिर गएर अध्ययन गर भनेर स्वयं महागुरु फल्गुनन्दले चाहिँ उहाँलाई त्यो सल्लाह दिनुभएको रहेछ <स्वायों> एउटा कुरा त्यो भयो दोस्रो कुरो स्वामीजीको जो पूर्वजहरूदेखि <स्वायों> बसेको जो बरडाँडा छ लालीखर्का <स्वायों> त्यो ऊ चाहिँ उता कुम्भकर्ण हिमालयको तीर्थयात्रामा जाने बाटो पर्दो रहेछ हजुर अनि त्यो तीर्थयात्रामा जाने बाटो परेको हुनाले उहाँको बुवा बाजेहरूले चाहिँ तीर्थयात्रीहरू आएर बास बस्नको लागि अनि एउटा सानो टहर हो अनि त्यसमा चाहिँ राम्रो सफा सुग्घार गरेर लिपपोध गरेर चाहिँ यसो खाना बनाउने भाँडाहरू अनि यसो अन्न अन्नपानीहरू सबैमै व्यवस्था गरिदिनु हुँदो रहेछ अनि त्यस्तै ऊ गर्दाखेरि धेरै मान्छेहरू चाहिँ त्यहाँ बस्ने बाँस बस्ने अनि थकाइ मारेर चाहिँ तीर्थयात्रामा आउने जाने गर्दा रहेछन् त्यस्तै हुँदाखेरि एकजना ऋग्वेदका विद्वान गुरु स्वामी त्रिदण्डी स्वामी दामोदर भन्ने त्यो तीर्थयात्रामा जानुभएछ गएर आउँदाखेरि चाहिँ बिरामी पर्नु भएछ बिरामी परेपछि अनि त्यही स्वामीजीको घरमा चाहिँ उहाँले विश्राम गर्नुभएछ अनि विश्राम गर्दाखेरि दुई चार दिन यसो अनि सेवा सुसुसुरा गरेपछि आराम गरेपछि निको हुँदै जानुभएछ पङ्ग्रिँदै गएपछि अनि उहाँले चाहिँ प्रत्येक दिन बेलुकी ऋग्वेद विषयमा वेद विषयमा hmm. प्रवचन दिनुहुँदो रहेछ अनि स्वामीजीका आमा बुवाहरू अनि छरछिमेकीहरू सबै भेला भएर त्यो प्रवचन सुन्नु हुँदो रहेछ स्वामीजी hmm. त्यसबेला भर्खर आमाको काखमै हुनुहुँदो रहेछ अनि hmm. आमाको काखमै बसेर चाहिँ अनि त्यो स्वामीजीले पनि त्यो प्रवचन सुन्ने गर्नुहुँदो रहेछ तर स्वामीजी सानो भएको हुनाले अनि निराइहाल्नु हुँदो रहेछ अनि आमाहरूले छिमेकीहरूले सबैले सुन्दो शु, शु, सुन्दो रहे सुन्दन्दो रहेछन् अनि पछि त्यो प्रवचन सकिएपछि अनि त्यो सुत्ने बेलामा चाहिँ अनि आमाले अनि स्वामीजीलाई पनि बिउझाउँदै र त्यो गुरुलाई अनुरोध गर्नुभएछ भन्नुभएछ गुरुजी अब त्यो ऋग्वेद भन्ने कस्तो रहेछ यो कालेले पढेछ भने म पनि पछि हेरौँला भनेर चाहिँ अनि आमाले त्यो भन्नुभएको कुरा सम्झिएको बालक मस्तिष्कमा अमिठ छाप भएर बसेछ अनि त्यसो भएको हुनाले अनि ऋग्वेदको विषयमा त्यो जिज्ञासा उहाँको आमाको मुखारविन्दबाट आएको शब्द उहाँको मानसपटलमा स्थिर भएको थियो अनि यता महागुरु फल्गुनन्द सिद्ध हुनुहुन्थ्यो उहाँले पनि देवनागरी लिपि पढाउने चेलाहरूलाई कोसिस गर्नुभएको थियो अरे mm. तर लिम्बु कुलमा जन्मेका लिम्बु वंशले चाहिँ यो हाम बाहुनको हो यो बाहुनको भाषा हामी पढ्दैनौँ भनेर पढ्न नलानेपछि mm. फेरि उहाँले अहिलेको जो मुन्दुम भन्ने गर्छन् mm. त्यो मुन्दुमको लिपिको आविष्कार गरेर लिम्बूहरूलाई त्यो पुरा त्यही लिम्बू लिम्बूहरूलाई त्यही लिपिबाट उहाँले फेरि कर्मकाण्डहरू गर्ने ज्ञान दिलाउनु भयो भनेपछि यो मुन्दुम भन्ने चाहिँ एक किसिमले हामी जसरी सनातन धर्मीहरूको वेद उपनिषद गीता भने चाहिँ किराँतहरूबाट अझै विशेष गरेर महागुरु फल्गुनन्दबाट नै आएको हो यो हो उहाँभन्दा अगाडि चाहिँ यो शास्त्रको कहीँ कुनै चाहिँ जिकर जिक्र कहीँ पनि छैन त्योभन्दा पहिलेदेखि नै मुन्दुम विषय त्यो शब्द त चल्दै आएको रहेछ तर कुरो यथार्थ कुरो के रहेछ भने उहाँले त भाषा नै क्वेन गर्नुभएको रहेछ त्यो भाषा नै नयाँ उहाँले नै आविष्कार गर्नुभएको रहेछ म भन्दैछु अनि त्योभन्दा पहिलेदेखि नै मुन्दुम शब्दको चाहिँ चलन चल्ती रहेछ तर यथार्थ कुरो के हो भने वेदका रिचाहरूलाई मन्त्र पनि भनिन्छ मन्त्रको अपभ्रंश भएर मुन्धुम भयो अनि फाल्टो कहीँबाट आएको शब्द होइन त्यो मन्त्र शब्दको वेद मन्त्र शब्दको जो अपभ्रंश भएर मुन्धुम बनेको हो अनि त्यस्तै रिचा भन्ने पनि वेद मन्त्रकै नाम हो अनि वेद मन्त्र हो त्यो ऋालाई ऋषिया भन्ने त्यो प्रचलित छ त्यसैले म मुन्धुम र ऋषिया भन्ने कुरो हाम्रो वैदिक सनातन धर्मको वेदशास्त्रहरूभन्दा अलग विषयवस्तु होइन होइन अब बिचमा आएर कुरो के भयो भन्दाखेरि यहाँ ठुलो एउटा खैला बैला मचिएको छ चा। परशुरामसँग चाहिँ किराँतहरूको ठुलो भिडान्त भयो त्यो भिडान्त भएपछि परशुरामले शिवजीको वरदान पाइसकेपछि उहाँले सबै किराँतहरूलाई परास्त गर्नुभयो परास्त गरिसकेपछि त्यो बेलादेखि वेदशास्त्रहरू अध्ययन गर्नुमा किराँतहरूलाई पाखा लगाइएको हो Hmm. त्यसो हुँदाखेरि अब त्यो वेद मन्त्रहरू दर्शनहरू hmm. अध्ययन चिन्तन मनन गर्ने परम्परा छुटेपछि मन्त्रको ठाउँमा मुनधुम प्रयोग गरे hmm. अनि त्यस्तै अन्य विभिन्न कुराहरू केही अदली बदली गरेर चाहिँ उहाँले उनीहरूले प्रयोग गर्दै आए तर प्राचीन इतिहासमा हाम्रो वैदिक सनातन हिन्दू hmm. धर्मभन्दा फाल्टो अस्तित्व किराँतहरूको छैन hmm. एक वैदिक सनातन धर्मको अभिन्न अङ्गको रूपमा किराँतहरूको इतिहास गौरवमय इतिहास त्यो पनि गज्जबको इतिहास छ त्यो hmm. पनि हामीले अब स्वामीजीले चालिस वर्षसम्म रिसर्च गरेर hmm. प्राचीन किराँत इतिहास भन्ने एउटा hmm. ग्रन्थ लेख्नु भएको छ hmm. हो त्यो ग्रन्थ अध्ययन गरेपछि यी विषयहरूमा सबै प्रष्ट ज्ञान हुन्छ hmm. र गौरवमय इतिहास छ त्यही इतिहास अध्ययन गरेर म पनि आत्मविश्वासपूर्वक उभिएको हुँ, हुँ, हुँ अनि त्यस्तो हो अनि स्वामीजीको विषयमा त्यो भयो महागुरु फल्गुनन्दले अनि स्वामीजीलाई त्यस्तो प्रेरणा दिएको कारणले इन्डियामा अनि भन्नुभएको थियो अरे इन्डियामा गएर हेर भारतमा गएर हेर जहाँ जहाँ टेक्छौ जहाँ जहाँ पुग्छौ तिम्रो पुर्खाहरूको इतिहास पर्याप्त मात्रामा छरपष्ट भएर रहेको छ राम्रो अध्ययन गर भनेर चाहिँ महागुरु फल्गुनन्दकै सल्लाहले hmm. स्वामीजीले त्यो सबै चालिस वर्षसम्मको रिसर्च महागुरुकै hmm. सल्लाहले गर्नुभएको हो hmm. र गजबको ग्रन्थ छ hmm. त्यो प्राचीन किरात इतिहास भन्ने uh, महागुरु फल्गुनन्दले उहाँ आफैमा सिद्ध व्यक्ति हुनुहुन्थ्यो uh, uh. उहाँ सिद्ध हुनुहुन्थ्यो र उहाँलाई चाहिँ एउटा दैवीय प्रेरणाबाट उहाँमा वा, वा, सिद्धि आएको थियो त्यो चाहिँ वा, उहाँ उहाँमा आएको प्रेरणा दैवीय प्रेरणा जुन भनिन्छ त्यो कोबाट आएको थियो होला दैवी प्रेरणा त्यो एकजना ठ्याक्कै महागुरु फल्गुनन्दले उहाँकै स्वरूपको साथी देख्नुहुन्थ्यो अरे उहाँ आफू जस्तै आफू जस्तै बालक हुँदाखेरि त्यो बालकै थियो बढ्दै जाँदा ठुलै भयो अनि त्यो बालकले चाहिँ अनि महागुरु फल्गुनन्द सानै हुँदाखेरि सात आठ वर्षको हुँदाखेरि नैदेखि नै आइज भनेपछि अनि उसको पछि लागेर महागुरु गइहाल्ने जाँदाखेरि त्यस्तो औँसीको अन्धकार रातमा पनि उहाँ त्यो त्यो व्यक्तिको पछाडि लागेपछि छङ्गा उज्यालो देख्नुहुन्थ्यो अरे अनि कस्तो अन्कण्ठा ठाउँहरूमा पनि सिधा राजमार्ग जस्तो बाटो हुन्थ्यो अरे अनि hmm. त्यो साथीको पछाडि लागेपछि हिँडेको पनि अनुभव नहुने सरल एक अलौकिक आनन्दमा आनन्दित हुँदै गएर उहाँहरूले बातचित गर्ने सबै कुरो गर्ने अनि hmm. त्यस्तो चाहिँ उहाँको सानोदेखि ऊ थियो यो परमात्माको प्रेरणा प्रेरणा है हजुर अनि उहाँले मुन्दुम आफैले चाहिँ शब्दहरू नै आफै बनाएर आविष्कार गरेर नयाँ चाहिँ किराँत लिपि चाहिँ बनाउनु भयो भन्नुभयो होइन यो किराँत लिपि भन्दा पनि लिपि हो भन्नुको लागि अहिले प्रचार प्रसारमा किराँतहरूको प्राचीन भाषा लिपि भनेर त्यसलाई व्याख्या गर्ने गरेका छन् तर स्वामीजी मागुरु फल्गुनन्दका अन्तिम ब्रह्मचारी शिष्य हुन् तर मागुरुसँग साक्षात बसेर अध्ययन गर्ने साधना गर्ने स्वामीजी पनि हो त स्वामीजीले सुनेको र उहाँले आफैले आफ्नै मुखले भनेको प्रत्यक्ष कुरा चाहिँ के भन्नुहुन्थ्यो भने महागुरु फल्गुनन्दले यो किराँत लिपि भनेर कहीँ भन्नु भएन त्यसलाई त्यसको नाम हो चन्द्र पुल्लिङ्ग लिपि चन्द्र पुल्लिङ्ग लिपि हो अब सिद्ध भइसकेपछि त्यो त्यो ऊहरू चाहिँ ज्ञान चाहिँ सरासर आफै आउँछ अनि त्यो सिद्ध त्यो शक्ति भएपछि सरस्वतीको बास भएपछि त्यो आपसे आप आफै आप आप आउँदै जान्छ त्यसलाई ऊ गर्ने मात्रै हो लिपिबद्ध गर्ने लेख्ने मिलाउने मात्रै हो अनि त्यसरी उहाँले त्यो दिनुभएको हो भन्नु चाहिँ आजभोलि हाम्रो प्राचीन किराँतहरूको भाषा लिपि भनेर जो प्रचार प्रसार गर्ने गर्छन् त्यो पनि साँचो होइन अनि लिम्बु दाजुभाइहरूले हाम्रो लिम्बूहरूको भाषा लिपि भन्ने पनि गर्छन् त्यो पनि साँचो होइन त्यो लिपिको नाम हो चन्द्र पुल्लिङ्ग लिपि भनेर महागुरु स्वयं आफैले भन्नुभएको भनेर चाहिँ स्वामीजीले भन्नुहुन्थ्यो लेख्नु पनि भएको छ त्यो ठाउँ ठाउँमा त्यसो भएको हुनाले अब त्यो लिपिहरूमा त्यो प्राचीन किराँत लिपि चाहिँ होइन अलिकति मुन्दुमको बारेमा बताइदिनुहोस् हजुर मुन्दुममा छ चाहिँ के मुन्दुम हजुरले चाहिँ रिचाबाट आएको शब्द हो मन्त्रबाट आएको मुन्दुम हो भनिसक्नु भएको छ तथापि ठ्याक्कै मुन्दुममा चाहिँ अहिले भन्नुपर्दा के चाहिँ छ त्यसमा मुन्दुममा के पाइन्छ भने जसरी वैदिक ग्रन्थहरूमा अथवा वेद ग्रन्थहरूमा जीवन दर्शन व्यवहार सबै कुराको ज्ञान हुन्छ मुन्दुममा पनि त्यही हो तर वेदका दर्शनहरू अकाट्य छन् काहीँ पनि फेल खाँदैनन् त मुन्दुममा चाहिँ त्यो ज्ञानलाई चाहिँ साधना गरेर खारिएर त्यसलाई शुद्ध स्वरूप दिने व्यक्ति पनि नभएको अनि दुर्वेशनमा डुबेका व्यक्तिहरूले ज्ञानको वास्तविक स्वरूपलाई पनि नबुझेको हुनाले मुन्दुम वैदिक दर्शनहरूकै छायानुवादहरू जस् छायानुवाद जस्तो भए पनि त्यसमा धेरै कमी कमजोरीहरू छ जस्तै मुन्दुममा सृष्टिको विषयमा पनि त्यो सबै हुन्छ अनि त्यो सबै त्यो सृष्टिकै विषयहरू पनि आउँछ जस्तो ऋग्वेदमा यो सृष्टि हुनुभन्दा पहिले न सत्य थियो न असत्य थियो न उज्यालो थियो न अन्धकार थियो एउटै सत्पुरुष थियो त्यो ऋग्वेदकै दर्शन हो यो अनि mm. हाम्रो मुन्दुममा पनि त्यस्तै कुराहरू आउँछ पछि आएर सबै सृष्टि भएर आयो सृष्टिमा भयो भन्ने कुराहरू आउँछ र सृष्टि भइसकेपछि अनि मुन्दुममा एउटा कुरो के आउँछ भने यो अन्न पानीहरूको सृजना कहाँबाट आयो उत्पत्ति कसरी भयो भन्ने कुरोमा एउटा एकजना सिद्ध व्यक्तिले चाहिँ ढुकुर मारेर चाहिँ ढुकुरको त्यो चारो राख्ने कुखुराहरूको थैलो हुन्छ नि घाँटीमा के भनिन्छ त्यसलाई त्यो नाम भएन गाडमा चाहिँ अनि त्यो उसले चाहिँ त्यो व्यक्तिले चाहिँ अन्नको बिउहरू भेट्यो अनि त्यो ढुकुरलाई मारेर ल्याएर त्यो गाडबाट चाहिँ त्यो अन्नको बिउहरू निकालेर अनि त्यो अन्न उत्पादन गरेर चाहिँ सृष्टि सुरु भयो त्यो अन्नहरूको उत्पादन सुरु भयो भन्ने एउटा मुन्दुममा त्यो ऊ छ अनि त्यस्ता त्यस्ता कुराहरू मुन्दुममा पाइन्छ जबकि त्यो ढुकुर ले चाहिँ गाडमा राख्नलाई पनि त फलेको फलेको हुनु पर्यो हो त्यसले टिपेरै खाने हो त्यसले त्यो गाडमा त आफै उत्पन्न होइन त्यसैले त्यस्ता अवैज्ञानिक कुराहरू अनि त्यस्ता त्यस्ता कुराहरू घुसेका हुन्छन् तर त्यो सृष्टि जीवन पद्धति त्यही कुराहरूकै विषयमा मुन्दुमा आउँछ दर्शनहरूकै विषय हो तर त्यो वैज्ञानिक र शुद्ध छैन किन दुर्वर्सनमा डुबेका व्यक्तिहरूले त्यो एउटा कर्मकाण्ड चलाउने परम्पराको रूपमा चलाउँदै आए अनि चिन्तन मनन गर्ने त्यो परम्परा छैन अनि दुर्वसनमा डुबेपछि अनि त भन्दा म जान्ने को भन्दा को कम त्यही हो त्यसो हुँदै जाँदाखेरि त्यो सबै अनि विकृत अवस्थामा पुगेको छ अब हामी चाहिँ हाम्रो प्रपणाचार्य गुरुकसम्म आइपुगौँ त्यसरी महागुरु फल्गुनन्दबाट चाहिँ उहाँ दीक्षित हुनुहुन्थ्यो उहाँले उहाँका देशनाहरूबाट प्रेरणा लिएर अनि भारत प्रस्थान गरेको भन्ने कुरा आउँछ भारत अध्ययन गरेको भन्ने कुरा आउँछ त्योभन्दा अगाडि चाहिँ उहाँले तिस वर्षको उमेरमा अक्षरारम्भ अक्षरारम्भ गरेको भन्ने प्रसङ्ग चाहिँ एकदमै धेरै चर्चित छ सबै नेपालीहरूको जनजनको मुखमा चाहिँ कसैले चाहिँ पढेन भन्ने कुरा गर्दाखेरि ए काले राईले चाहिँ तिस वर्षको महिना पढेर प्रपन्नचार्य भए तेरो त उमेर छँदैछ अझै पढ भनेर चाहिँ भन्ने एउटा चाहिँ जनश्रुति नै छ हाम्रो होइन यो प्रसङ्ग चाहिँ के हो बताउनुहोस् त अब मागुरु फल्गुनन्दसँग बसोबा बस्दै गर्दाखेरि त्यो उहाँसँग बस्दाखेरि तिस वर्षभन्दा अगाडि सानैदेखि सानैदेखि बस्दै गर्दाखेरि उहाँले त्यो महागुरुले अभ्यास गराउनु भएको त्यो मुन्दुम नै पढ्नुहुन्थ्यो त्यही लिपि अभ्यास गर्नुहुन्थ्यो उहाँले त्यस बेला अभ्यास गरेको लेखेको त्यो लिपिहरू उहाँले सङ्कलन गरेर राख्नुभएको रहेछ अझै पोकै छ अनि त्यो कर्मकाण्डहरू अनि स्वामीजी महागुरु फल्गुनन्दको शिष्य भएर पनि एउटा कर्मकाण्ड गर्ने गुरुको रूपमा पनि हुनुहुन्थ्यो दोस्रो उहाँ दामी पनि हो झाँक्री पनि हो अनि त्यसरी महागुरु फल्गुनन्दसँग करिब उहाँले सात आठ वर्षको उमेरदेखि बाह्र वर्ष पुरा महा गुरुको सामा बिताउनु भएको छ त्यसो हुँदाखेरि आठ बाह्र बिस त भइहाल्यो बिस वर्षको उमेरसम्म चाहिँ महागुरु फल्गुनन्दको साथमा बसेर उहाँले पुरै त्यो मुन्दुमको अभ्यास साधना योग साधना गर्नुभएको हो भनेर टोटली एउटा पढ्दै नपढेको अनपढ त गुरुको साथ अनि उहाँलाई महागुरु फल्गुनन्दको साथमा बस्दाखेरि केही वर्तमान केही भविष्यत कुराहरूको पनि सामान्य ज्ञान आउनेसम्म उहाँलाई योग सिद्धि पनि आइसकेको थियो दोस्रो कुरो उहाँलाई बन झाँक्रीले पनि लगेको रहेछ हो सात दिन बस्नु भएको अरे अँ बन झाँक्रीको साथमा अँ अनि त्यो सानै कति आ, सा छ सात वर्षकै उमेरतिर होला अनि वन झाँक्रीले लिएर गएछ अनौठो अनुभव सुनाउनु सुनाउनुहुन्थ्यो अनि लामो जटा हुन्छ अरे त्यो जङ्गलीको बन झाँक्रीको अनि त्यो कुरा गर्दाखेरि चाहिँ त्यो वन झाँक्री त्यो ओडारमा बसेको हुन्छ अरे त्यो ओडारमा कुनै ओडारमा बस्दाखेरि चाहिँ जटाधारी शिव जस्तै बनझाकरी आनन्दले बस्छ अरे अनि त्यसको बोल्ने भाषा ऊ चाहिँ छाङछाङ छुङछुङ छाङछाङ छुङछुङ त्यस्तो मात्रै सुनिन्छ अरे चाइनिज भाषा जस्तो अनि उसको साथी कहाँ छ कोसँग कुरा गरेछ उसको साथी देखिँदैन अरे तर उसले त्यहाँ बसी बसी कुरा गर्छ अरे कहाँको साथीसँग छाङ छाङ छुङछुङ छाङछाङ छुङछुङ भन्ने मात्रै सुनिन्छ अरे अनि त्यस्तो अनौठो हुन्छ अरे अनि स्वामीजीलाई रा, राखिसके पछि बस पास बैस भन्ने बस्छस् नभए जान्छस् भन्यो अरे त्यसमा अनि एउटा घेरा लगाइदियो अरे रेखा जस्तो यति घेराबाट चाहिँ त्यो एउटा पहाडको थुम्को थियो अरे अनि त्यो थुम्कोमा यस्तो घेरा देखाएर चाहिँ योभन्दा बाहिर नजाने यसैभित्र बस्ने भन्नु गयो अरे अनि कस्तो विचित्र शक्ति त्यसको त्यो घेराभित्र बसिसकेपछि त्यो नजिकै उहाँलाई खोज्ने मान्छेहरू सल्याङ बल्याङ आउँथे अरे तर उहाँलाई देख्दैनथे अरे त्यहीको त्यहीँ तर भित्रबाट स्वामीजीले देख्नुहुन्थ्यो अरे छर्लङ्गै बाहिर उहाँलाई खोजिरहेको अरे अनि <laughs> त्यो ठाउँतिर नजानु भन्नुहुन्थ्यो अरे भन्थ्यो अरे त्यो वन झाँक्रीले स्वामीजी के रहेछ भनेर यसो हेर्दै जानुभएको अरे यत्रो यत्रो यत्र बाघहरू बसिरहेको अरे अनि त्यस्तो पनि उहाँको अनौठो उहाँ पास कि फेल हुनुभएछ कि के भएछ अँ उहाँ सायद त्यस्तो पास हुनु भएन होला त्यसैले सात दिनमा दिन दिनमा उहाँलाई उहाँ चाहिँ झाँक्री भएर चाहिँ सामान्य झारफुक गरेर बस्ने मान्छे हुनुहुन्थेन थिएन उहाँले ठुलो काम गर्नुपर्ने थियो फर्किनु भयो अनि त्यस्तो अनौठो अनुभव पनि उहाँले सुनाउनु हुन्थ्यो ठिक अनि झाँक्रीले पनि लिएर गएको भनेपछि केही न केही अध्ययन थियो उहाँको बिस तिस वर्षसम्म केही न केही अध्ययन भयो मुन्दुममा उहाँलाई आफै त्यो जसरी ऋषिहरूले वेदका रिचाहरूको दर्शन गर्थे त्यस्तै गरी चाहिँ अनि स्वामीजीको पनि अन्तरआत्माबाट त्यो मुन्दुमको मन्त्रहरू पनि आएको रहेछ अनि त्यो यो मैले आफैले आएर लेखेको भन्नुहुन्थ्यो त्यो उहाँको काले राईका क्वाटी कवितामा छाप्नु भएको छ तर त्यसको अर्थ आजसम्म लागेको छैन भनेर आफैले भन्नुभएको बननन छ अनि त्यस्तो आफै त्यो ऊहरू चाहिँ कविता जस्तै रिचा जस्तै अनि त्योहरू पनि आउने उहाँको त्यो एउटा भनौँ त्यसको चाहिँ अर्थ खुलेको छैन अर्थ यसको अर्थ खुलेको छैन भन्नुहुन्थ्यो काले राईको कटी का कविता भन्ने पुस्तकमा छ हामी त झन् बुझ्दैनौँ अब चामलिङ र बान्तवाको भाषिका मिल्दो रहेछ अनि त कसले बुझ्ने त्यसो आब भए अब विशेष चामलिङ र बान्ताहरूले बुझ्ने हो अब चामलिङ र बान्ताहरूको त्यो भाषिकाको विशेष भेउ पाउने नै स्वामीजीहरू हुन् अब उहाँलाई नै अर्थ लागे न लागेन भनेपछि अरूबाट त सम्भव हुँदैन छैन हुँ। <laughs> भाषाको अझै गर्नुपर्ने रहेछ अनि उहाँले तिस वर्ष पो अब त्यता बितिगल बितिगयो होइन अनि महागुरु फल्गुनन्द त्यसरी उन्नाइस सय पैसठी सालमा ब्रह्मलिन हुनुभयो महागुरु ब्रह्मलिन भइसकेपछि महागुरु फल्गुनन्दको अन्तिम दाह संस्कार गरेर अनि स्वामीजी चाहिँ अनि गाउँतिर डुल्दै बस्नु भएछ mm. अनि महागुरु फल्गुनन्दका जो विशेष शिष्यहरू थिए ती शिष्यहरूको घरतिर यताउता गाउँतिर अब धामी भएपछि यसो mm. दुःख बिम भी, दुःख बिमार हुँदाखेरि झारफुक mm. गर्न तन्त्र मन्त्र गर्न लाने नै भए mm. अनि त्यस्तो उहरू गर्दै गर्दै अनि त्यसपछि उहाँले चाहिँ अनि घुमन्ते जीवन अनि सुरु गर्नुभएछ त्यसो हुँदाखेरि अनि कति ठाउँमा भैँसी गोठाले भएर बस्नुभएको छ कति ठाउँमा अनि त्यस्तै घरको नोकर भएर बस्नु भएको छ भाँडा माच्ने घरको अराएको कामहरू गर्दै बस्ने साधना गर्ने अनि त्यो सबै काम गर्दै गर्दै जाँदाखेरि अनि उहाँले त्यो बिस पच बिस एक्काइस वर्ष त अब मागुरु साथमा हुनुहुन्थ्यो अनि त्यो नौ आठ नौ वर्ष चाहिँ उहाँले त्यसरी घुमन्ते जीवन बिताउनु भयो अनि hmm. बेला यो विराटनगर गोग्राह भन्ने ठाउँमाहरू सबै घुम्नु घुम्नुभएको रहेछ hmm. अनि त्यो विराटनगर गोग्राहामा पनि भैँसी गोठालाई भएर बस्नु बस्नुभएको रहेछ hmm. अनि त्यो उहाँहरूको उहाँको त्यो कहानीहरू सबै त्यो उहाँले उसमा आफ्नो जीवनयात्रा hmm. र कटु अनुभव भन्ने उसमा लेखेर राख्नु भएको छ त्यो ग्रन्थ पछि तिनै प्रसङ्गहरूलाई लिएर नै मान्छेले चाहिँ त्यो गोठालो भनेका रहेछन् उहाँलाई त्यसपछि चाहिँ संस्कृतको अध्ययनको लागि भारत प्रस्थान भयो अनि त्यसपछि त्यस्तै घुम्दै फिर्दै जाँदाखेरि फेरि त्यो पहिले जुन साधुको सेवा गरेका थिए जसले ऋग्वेदको प्रवचन उहाँको घरमा सुनाउनु भएको थियो हो त्यही गुरु आउनु भएछ हो त्यो गुरु आउँदाखेरि अनि स्वामीजीले पनि फेरि त्यो गुरुबाट दीक्षा लिनुभएछ राजरा हो रामानुज परम्पराको परम्पराको त्रिदण्डी स्वामी यो बडा रमाइलो लाग्यो कि हजुर अन्तर्गत हो, हो. हो, श्री वैष्णवमा यो राम रामानन्द सम्प्रदायमा पर्छ हुन त रामानुज र रामानन्द एउटै हो तर त्यसमा बिचमा आएर चाहिँ त्यो रामानुज सम्प्रदायबाट रामानन्द सम्प्रदाय अलग भएको रहेछ अनि त्यो रामानन्द सम्प्रदायमा पर्छ श्री बिन्दीहरू हाम्रो चाहिँ अनि उसमा रामानुजै हो रामानुजमा दुई वर्ग छन् तिङ्गल र बर्गल अनि रामानुज सम्प्रदायको टिङ्गल सम्प्रदाय हाम्रो गुरुले लिनुभएको दीक्षा सम्प्रदाय हो अनि भनेपछि त हजुर रामानुज सम्प्रदाय अन्तर्गतको चाहिँ मठमा बसिरहनु भएको छ भनेपछि हजुरहरूकोमा यहाँ भगवान रामको विग्रहलाई पूजा सेवा आदि इत्यादि पनि गर्ने गर्नुहुन्छ ओ, राम दुरु, भगन भगन आनि आनि हो रामको हामी हामीले सालग्राम भगवान राखेका छौँ अनि हो इष्ट इष्टदेवताहरू हाम्रो लक्ष्मीनारायण हुन् अब रामा रामानन्दमा सीतारामलाई इष्टदेव मान्छ भने रामानुजमा लक्ष्मीनारायणलाई मानिन्छ अनि लक्ष्मीनारायणकै उसमा अनि रामानुज भाष्यकार भइहाले हाम्रो आचार्य आद्य आचार्य अनि त्यही हामीले अनि मुख्य रूपमा त्यो माने पनि शालिरामलाई नै पुजेर राखेपछि शालिराम पुजे पनि सबैलाई पुज्यो उहाँ चाहिँ चाहिँ रामानुज परम्परामा दीक्षित हुनुभयो अनि त्यो दीक्षित भइसकेपछि भारत प्रस्थान भएको हो हो मुल, मुल अनि त्यसरी दीक्षित हुनुभयो दीक्षित भएपछि अनि भारत प्रस्थान गर्नुभयो भा, भारत प्रस्थान गरेपछि साधु समाजबाट हजुरले गरे उहाँले कुनै पनि एक ठाउँमा बसेर अध्ययन गर्नु भएको छैन अनि भारत गएपछि एकजना प्रोफेसर रिटायर्ड प्रोफेसरको घरमा बसेर चाहिँ उहाँले गुरु थापेर बस्नुभयो गुरु थापेर भन्दा पनि त्यहाँ घरको सेवक भएर बस्नुभयो अनि त्यो सेवक भएर बसी बसेर उहाँले चाहिँ पढ्नुभयो अनि त्योभन्दा पहिले एउटा मुसलमानको चिया पसलमा नोकरी गर्नुभएछ अब खानु त पऱ्यो कसैले दिँदैनन् अनि नोकरी गरेर बस्दाखेरि अनि त्यो मुसलमानले चाहिँ धेरै काम लगाउने अनि गाली गर्ने रिसाउने त्यस्तो गर्दो रहेछ अनि त्यस्तो गर्दै गर्दै दे स्वामीजीले अब हिन्दी नबुझ्ने अनि <laughs> त्यस्तो हुँदै गर्दाखेरि चाहिँ स्वा त्यो प्रोफेसर चाहिँ सधैँ त्यो चिया चिया खानु आउनुहुँदो रहेछ अनि चिया खाँदै अनि स्वामीजीको कामहरू हेर्दाखेरि उहाँको काम मन परेछ मन परेपछि अनि उहाँले चाहिँ मसँग जान्छौ Hmm. मसँग काम गर्छु मेरो घरमा काम गर्छु hmm. भनेर अनि भन्नुभएछ भन्दाखेरि म पढ्नु आएको अब पर्ने अब पढ्ने मौका मिलेको छैन यहाँ पढ्ने व्यवस्था मिलेको छैन भनेर अनि त्यो कुरो छ hmm. मेरो घरमा काम गरेर बस्यो भने तिमीलाई पढाउने व्यवस्था म गरौँला विचार गरौँला भन्नुभएको छ अनि त्यसो भएपछि अनि पढाउने पनि कुरो आएपछि उहाँ जानुभएको छ त्यो प्रोफेसरले अनि लिएर जानुभएको छ उहाँको साथमा जानुभएको छ अनि त्यस बेलाको दुई रुपियाँमा भारु पैसा पनि उहाँको त्यहाँ काम गरेको पनि ज्याला पनि पाकिसकेको रहेछ अनि त्यहाँ जाँदा जाने बेलामा त्यो मुसलमानले अगर तुम जाओगे तो पैसा नै मिलेगा भने चाहिँदैन मलाई mm. चाहिँ मला चाहिँदैन भन्दै mm. प्रोफेसरको प पछाडि अनि mm. लागेर जानुभएछ अनि त्यो प्रोफेसरको घरमा काम गर्दै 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 गर्दाखेरि चाहिँ अनि त्यो प्रोफेसरको छोरी चाहिँ सरस्वती mm. नाम गरेकी छोरी चाहिँ एउटा mm. प्रावि स्कुलको प्रधान अध्यापिका रहेछ mm. अनि ऊ विद्यालयमा गएर विद्यार्थीहरूलाई पढाउने यताउता आफ्नो काम गरेर बेलुकी फर्केर आउँदा चाहिँ कहिलेकाहीँ स्वामीजी अनि त्यो कामको थकानले मस्त सुतेको देख्नु हुँदो रहेछ hmm. अनि सुतेको देख्दाखेरि अनि सुवार सुवार भनेर चाहिँ अनि hmm. भन्नु हुँदोरहेछ अनि सुवार भनेको के रहेछ भनेर स्वामीजी चाहिँ नबुझ्नु हुँदो रहेछ सुँगुर जस्तो सुत्छ भनेर भन्नु भने चाहिँ hmm. अनि उसको बुवाले एक दिन सुनेछ त्यो स्वामीजीलाई mm. त्यसो भनेको भनेपछि स्वामीजीको प्रतिभाहरू सबै देखेर चिनिसकेको थियो होला त्यो प्रोफेसरले अनि mm. भनेछ अब को मान्छेको भाग्य के हुन्छ किन गाली गर्छ यसलाई mm. बरु भ्याएको बेला यसलाई दुई आक, दुई चार अक्षर पढन यसको mm. पनि भाग्यमा के हो के हो भनेर अनि भनेपछि अनि त्यसपछि गाली गर्न छोडेर अनि त्यो प्रोफेसरको अथवा त्यो गोर्खा के बन, को रिटायर कार् कर्मचारी पनि भन्नुभएको छ कुनै ठाउँमा अनि उसले चाहिँ उसको छोरीले चाहिँ अनि बुवाको कुरा सुनेर अनि त्यहाँ देवनागरी लिपि पढाउन सुरु गर्नुभएछ अनि सुरु गरेपछि अनि पहिलो दिन अनि अपढाउनु भएछ अ पढाउनु भएछ अ पढ्दाखेरि स्वामीजीलाई साह्रै खुसी लागेछ अनि यसो त्यो कपिल कपीमा चाहिँ यसो मुगु गरेर अ यसलाई अ यसका ए अ हे भनेर अनि पढाउनु भएछ अ का मतलब क्या हे ए अ सम्झ भने अनि त्यस्तो गर्दै गर्दै अनि स्वामीजीले बुझ्नु भएन तुम्रै घरमै नाम क्या हे <laughs> काले हा <laughs> तुम्हारा नाम काले युसका नाम ओ हे जैछ तुम्हारा काले। इसका नाम काले हे यिसका नाम अहे भनेर अ अक्षर चिनाउनु भएछ स्वामीजीलाई खूब खुशी लागेछ हेर्नुहोस् <laughs> म अनि लेख्ने कपी कलम त दिनु भएन <laughs> अनि स्वामीजीलाई खुब खुसी लागेछ अनि त्यो जमिनमै अ लेख्दै अ भन्दै अ लेख्दै जमिनभरि लेख्नु भएछ अनि गुरुआमा स्कुल गएपछि अनि त्यो कोइला ल्याएर भित्ता भयो अलिकति भन्छ बिचरा त्यो कति खुसी लागेको थियो होला म पहिलोचोटि सिकेको हो अनि खुसी ल्याउने भित्ता भए काले बनाइदिनु अर्को दिन आएर अनि <laughs> गुरुआमाले गाली गरेर अनि कपी र पेन्सिल किनिदिनु भयो अनि त्यो कपी र पेन्सिल पाएपछि अनि त्यसबाट अ आ इ इ सबै अनि क ख सबै छ अनि गणित पढ्दाखेरि चाहिँ त्योभन्दा धेरै गाह्रो पऱ्यो उहाँलाई ओहो अनि भल्याउनु त यहाँ पाहाडमा दुई मनको भारी बोक्नुहुन्थ्यो अरे अँ त्यो गणित पढ्नु त दुई मनको भारी भन्दा धेरै गणित अप्ठ्यारै चिज हो अनि सम्झिल्यान् त्यसरी अनि त्यो उ गरेर घरमा त्यसरी देवनागरी लिपि र अङ्क चिनिसकेपछि अनि mm. त्यही गुरुआमाले सरस्वतीले उहाँ mm. अध्यापिका भएको स्कुलमै लगेर पढाउनु भएछ अनि स्वामीजीको नागरिकतामा उमेर कम थियो किनभने अनि त्यो स्वामीजीको स सक्कली उमेर राख्दाखेरि त्यो विद्यालयमा भर्ना गर्न गाह्रो भयो अरे अनि त्यसैले अलिक उमेर घटाएर कम उमेरको नाम त्यहाँ उमेर दर्ता गराएर चाहिँ अनित विद्यालयमा पाँच क्लाससम्म पढाउनु भएछ पाँच क्लाससम्म पढिसकेपछि अनि बनारसबाट गर्मीको समयमा कुनै साल कुनै ठाउँ कुनै साल कुनै ठाउँ चाहिँ यात्रामा जान्थ्यो अरे गर्मीको बिदामा अनि त्यसो हुँदा यो गढवालतिर कुमाउतिरको यात्रा भयो अरे एकचोटि अनि त्यो यात्रामा जाँदाखेरि अनि त्यो प्रोफेसरहरूसँगै त्यही गुरुआमाहरूसँगै गएपछि अनि फर्केर आउँदाखेरि स्वामीजी फर्केर आउनु भएन अरे mm. उतै बस्नु भयो अरे अनि बस्दाखेरि अनि यहाँ बसिस भने तेरो बस्ने खाने केही व्यवस्था छैन भन्दा पनि जाउँ भनेर फकाउँदा अनेक भन्दा पनि mm. अब म जान्न म यतै बस्छु भनेर चाहिँ अनि उतै बस्नु भएछ mm. अनि बसेपछि अनि त्यहाँको त्यो चारधाम यात्रा स्वामीजीले mm. अनि एक बिना खर्च बिना ऊ सबै चारधाम यात्राहरू गरेर चाहिँ अनि त्यो गढवालमै उहाँले पूर्व मध्यमा अनि जोइन गर्नुभयो mm. पूर्व मध्यमा भर्ना हुनुभयो अनि भर्ना भएपछि उहाँको गुरु त्यहाँ गढवालमा पढाउने त्यो विद्यालयमा पढाउने गुरु हुनुहुन्छ उहाँको दुइटै खुट्टा थिएन अरे तर शरीर चाहिँ बाघ जस्तो सिंह जस्तो तर दुइटा खुट्टा थिएन अरे दुइटै खुट्टा नभएको त्यही गुरुले चाहिँ उहाँलाई व्याकरण वेदान्त न्याय मीमांसा ती विषयहरूमा अनि त्यहाँ पूर्व मध्यमा अध्ययन गर्दै गर्दाखेरि सबै जग बसाइदिने गुरु चाहिँ त्यही गुरु कस्तो नाम बिर्सेँ मैले त्यो उहाँले वेदमा के छ पुस्तकमा पहिले उसमा लेख्नु भएको छ त्यो फोटो दिनुभएको छ अनि त्यहाँबाट उहाँले पूर्व मध्येमा पढिसकेपछि उत्तर मध्येमा उतै गर्नुभयो क्यारे अनि विद्यालयहरू त्यहाँ पनि फेर्दै अनि पछि आएर शास्त्री आचार्य चाहिँ अनि बनारसबाट गर्नुभएको पिएचडी चाहिँ काम गर्नु पिएचडी चाहिँ उहाँले राष्ट्रिय संस्कृत संस्थानम दिल्लीबाट गर्नुभएको अनि त्यसबेला उहाँले यो अद्वैत वेदान्त भन्ने विषयमा चाहिँ दर्शनको विषयमा नेपालीहरूमा सबैभन्दा पहिलो व्यक्ति उहाँ अद्वैत वेदान्तमा विद्यावारिधि गर्ने अनि अरूले पनि त्यो विषयमा विद्यावारिधि गरेका रहेनछन् स्वामीजीले विद्यावारिधि गरिसकेपछि चेलाले विद्यावारिधि गरिसक्यो गुरुहरूलाई लाजै भयो भनेर अनि उहाँलाई पढाउने गुरुहरूले पनि अनि विद्यावारिदी अद्वैत वेदान्तमा गर्ने गर्नुभयो भन्ने कुरो हाँस्दै भन्नुहुन्थ्यो एेेे अनि उहाँ एकाएक चाहिँ बनारसमा उहाँको चर्चा थियो जस्तो हजुर पनि पछि बनारस जाँदाखेरि उहाँको चर्चा थियो भारत वर्षभरि नै उहाँको चर्चा थियो अरे कहिले कहाँ कहिले कहाँ भ्रमण गर्ने र त्यो बिचमा पनि फेरि भारतभरि नै उहाँलाई एकदमै सम्मान गरेर थियो अरे विभिन्न मठहरूमा मत मठाधीशको रूपमा बस्न उहाँलाई आग्रह गरिएको थियो विभिन्न ठाउँमा आचार्यको रूपमा चाहिँ राख्न खोजिएको थियो उहाँको चर्चा परिचर्चा अचानक अच्छा कसरी बढेर आयो भारतमा त्यो अचानक बढेको होइन उहाँले ठुलो सङ्घर्ष गर्नु भएको छ अनि अरू विद्यार्थीहरूलाई बस्ने खाने सबै सुविधाहरू हुन्थ्यो तर स्वामीजीलाई त्यो सुविधा मिलेन नमिलेपछि उहाँले भिक्षा माग्दै कुनै दिन कुनै अन्न क्षेत्रमा खाना खाँदै अनि कुनै दिन भोकै बस्दै त्यसरी अध्ययन गर्दै जानुभयो hmm. तर यो साधना गर्ने मान्छेको बुद्धि प्रखर हुन्छ oh. जसले साधना गर्छ त्यो साधनाको शक्तिले hmm. के हुन्छ हाम्रो बुद्धि निर्मल हुन्छ oh. बुद्धि हाम्रो जड हो तर पनि hmm. सत्वगुणयुक्त बुद्धिले चाहिँ त्यो हामीले जुन कुरोलाई चिन्तन गर्छौँ जुन कुरोको अध्ययन गर्छौँ त्यो ज्ञानको आकारमा आकारित हुने क्षमता त्यो बुद्धिमा हुन्छ hmm. तर जो विषय भोगमा अथवा चिन्तामा अथवा त्यस्तै कुनै दुर्व्यसनमा परेको छ त्यसको त्यो मनमा चाहिँ संस्कार हुन्छ जस्तै हामीले जीवनमा भोगेका भएका तितामिठा कुराहरूको अनुभव हाम्रो मन मस्तिष्कमा गहिरो छाप भएर बसेको हुन्छ नि जुन कुरो कति हामीले अरूलाई भन्न सक्छौँ कति कुरो बाहिर भन्न पनि सक्दैनौँ त्यो बुद्धिमा त्यसरी जो लागेको हुन्छ त्यो ते त्यसै त्यो संस्कार चाहिँ बुद्धिको मल भन्छ अवरोध भन्छ अनि यो सिद्ध महापुरुषहरूले साधनाको माध्यमबाट त्यो संसारको संस्कारलाई विकृतिलाई सबै सा साधनाको माध्यमले परिष्कार गरेर बुद्धिलाई निर्मल बनाएका हुन्छन् हो त्यो बुद्धि निर्मल बुद्धिमा ज्ञानको प्रकाश एकदम प्रतीप्त हुन्छ स्वामीजी सानैदेखि त्यो सिद्ध महापुरुषहरूसँग बसेको हुनाले hmm. र अखण्ड ब्रह्मचर्यको कारणले गर्दाखेरि उहाँमा hmm. त्यो स्मरण शक्ति एकदम व्यापक थियो जुन कुरो उहाँले अनि जुन कुरो अध्ययन गर्नुहुन्थ्यो पढ्नुहुन्थ्यो त्यसको अर्थ स्वामीजीलाई सरासर लाग्थ्यो अब भाषा केही पहिले व्याकरणको आधार बनाउने समयसम्म उहाँलाई के अप्ठ्यारो भएछ त्यसपछि अध्ययन गर्दाखेरि चाहिँ त्यो प्रखर बुद्धिको कारणले उहाँले जो अध्ययन गरेको विषयहरू चाहिँ उहाँलाई छर्लङ्ग ज्ञान हुँदै जाने त्यो क्षमता साधकहरूमा आउँदो रहेछ त्यसैले हाम्रो वैदिक सनातन धर्ममा विद्या अध्ययन गर्नुभन्दा पहिले के गरिन्छ व्रतबन्ध गरिन्छ व्रतबन्ध गर्दाखेरि के दिइन्छ यज्ञोपवितको साथमा उसलाई साधना गर्ने मन्त्र र विधि सिकाइन्छ गायत्री हो त्यो विधि र साधनाले चाहिँ बटु व्यक्तिको बुद्धि परिष्कार हुँदै जान्छ अनि ज्ञान पनि बुझ्नमा आउँदै जान्छ र कल... त्यसो भए विद्यार्थीहरू जो चाहिँ आफ्नो बुद्धिलाई एकदम तीक्ष्ण बनाउन चाहनुहुन्छ चा। ती विद्यार्थीले चाहिँ गायत्रीको चाहिँ मन्त्रको जप यो साधना गर्यो भने त्यो बुद्धि चाहिँ निखारिँदै तिखारिँदै आउँछ अनि योग बिना बुद्धि परिष्कार हुँदैन मतलब बुद्धिको मल हटाउन सकिँदैन बुद्धिलाई प्रशोधन गर्न सकिँदैन त्यसैले जति योग साधना गर्दै गयो योग साधना सिद्ध हुँदै गएको खण्डमा नपढेको शास्त्रहरूको पनि ज्ञान भित्रबाट आपस्याप आप हुँदै जान्छ हुँ। यो हाम्रो ऋषि महर्षिहरूले त्यो शास्त्रहरूको निर्माण गर्न सक्नुको पछाडिको रहस्य त्यही हो अनि यो शास्त्रहरूमा ठाउँ ठाउँमा कति वर्णन गरेको छ कति महत्त्वपूर्ण छन् कति महान् छन् हाम्रो वैदिक सनातन हिन्दू धर्मको जेथा भनेको त यति महत्त्वपूर्ण छन् त्यो जेथा त्यसको महत्त्व बुझेर हामीले अपनायौँ भने हामीले आफ्नो जीवन र आफ्नो राष्ट्रलाई उन्नयनतर्फ अगाडि बढाउनेतर्फ कुनै समय लाग्दैन यति महत्त्वपूर्ण छ हामीले प्रपणाचार्य गुरुलाई उहाँको जीवनको अगाडिको पक्षलाई बढी बुझ्ने प्रयास गऱ्यौँ किनकि पछाडिको पक्ष चाहिँ पछि पष, पछि बढी मिडियामा पनि आउनुभयो उहाँ नेपालमा आइसकेपछि नेपालमा धेरैले चिन्न पनि पाउनुभयो पछिल्लो कुराहरू धेरैलाई थाहा था हु, छ उहाँको वृद्ध अवस्थामा उहाँलाई एकदम गाह्रो पनि भएको थियो यहाँ आर्थिक रूपमा पनि धेरै गाह्रो भएको थियो ती सबै कुराहरू लगभग धेरैले थाहा पाउनुभयो अगाडिको सङ्घर्षको कुराहरू चाहिँ थाहा थिएन हामीले त्यो कुरालाई जान्ने प्रयास गऱ्यौँ उहाँले चाहिँ मिल्केका झिल्के भन्ने झिल्का झिल्का भन्ने पुस्तक जुन लेखेर अध्ययन गरेर खोज गरेर हजुरहरूलाई हजुरहरूकै सहायताले त्यो चाहिँ सम्पादन गरेर अगाडि लिएर आउनुभयो यो पुस्तक चाहिँ निकै चर्चित छ यो पुस्तकमा जसरी चाहिँ नाभा गोस्वामीको चाहिँ भक्तमाल ग्रन्थ जुन भारतमा चर्चित छ जसमा सारा संसार नेपालभरिका भारतका पनि विश्वभरिका विभिन्न राम्रा चाहिँ साधु सन्तहरूको बारेमा त्यसमा बताइएको छ त्यस्तै मिल्केका झिल्कामा चाहिँ नेपालका साधु सन्तको बारेमा हामीले थाहा पाउँछौँ यो पुस्तकको बारेमा अलिकति बताइदिनुहोस् त मलाई मिल्केका झिल्का एउटा एउटा स्वामीजीको अद्भुत कृति हो ऋग्वेदेखि hmm. लिएर अहिलेसम्म वैदिक सनातन हिन्दू धर्मका शाखा प्रशाखाहरू सबै मोटामोटी गन्ती गर्दाखेरि एक सय छत्तिस सम्प्रदायहरू hmm. भएछन् उहाँले जुरु एक सय छत्तिस सम्प्रदाय विषयमा त्यो सानो पुस्तिका पनि लेख्नु भएको थिएछ त्यो उल्लेख छ hmm. तर कहाँ छ त्यो पुस्तिका भेटियो भने फेरि खोजेर पुनर्मुद्रण गर्नुपर्ने छ त्यो hmm. खोजीमै छौँ हामी पनि यहाँ छैन hmm. त मिल्केका झिल्कामा समस्त दर्शनहरूको विषय पनि छ दर्शन भनेको दृश्यते अनेना इति दर्शनम mm. जसको माध्यमले त्यसको ज्ञान हुन्छ त्यसलाई दर्शन भनिन्छ mm. अब दर्शनमा विशेष गरेर यो विश्व ब्रह्माण्डको सृष्टि कसरी हुन्छ यसको mm. पालना कसरी हुन्छ mm. अन्तिममा यो कहाँ लय हुन्छ मानव जीवनको रहस्य के हो यी यिनै कुराहरू मूल प्रश्नको रूपमा दर्शनमा आउँछन् ती दर्शनहरूमा अद्वैत द्वैता द्वैताद्वैत विशिष्टद्वैतहरू गरेर धेरै दर्शनहरू छन् mm. अनि चारबाग दर्शन बौद्ध दर्शन यी दर्शन समस्त दर्शनहरूको पनि मिल्केका झिल्कामा स्वामीजीले दिग्दर्शन गराउनु भएको छ mm. अनि दर्शनदेखि लिएर अनि विभिन्न सम्प्रदायभित्र को, को सिद्ध महापुरुषहरू को को साधकहरू भए उनीहरूले कस्तो प्रकारको साधना गरेर जीवन र समाजलाई के दिए जीवनमा के पाए समाजलाई के दिए र हाम्रो सामान्य व्यावहारिक जीवनमा जो घटनाहरू हुन्छन् त्योभन्दा अलौकिक घटनाहरू कस कसले कस्तो कस्तो समयमा कहाँ कहाँ देखाए दिए त्यो कुराहरूको उहाँले सूक्ष्म अध्ययन गरेर अनि उहाँले मिल्केका झिल्कामा समावेश गराउनु भएको छ अनि हामी चाहिँ कार्यक्रमको अन्तम अन्तमतिर आइपुग्यौँ धेरै लामो नै संवाद भयो हाम्रो अन्तमा हजुरलाई चाहिँ त्यो मिल्केका झिल्का भन्ने जुन पुस्तकमा धेरै साधु सन्तहरूको जीवनी छ त्यसमध्ये हजुरलाई चाहिँ एकदमै प्रेरणादायी लागेको कुनै साधु सन्तको बारेमा बताउनुहोस् त हजुर व्यक्तिक रूपमा व्यक्तिगत रूपमा हजुरलाई लागेको अब मिल्केका झिल्कामा जति पनि महापुरुषहरू छन् एक से एक महापुरुषहरू छन् जस्तै भगवान् बुद्धदेखि लिएर अरू अरू महावीरहरू सबै सबै महापुरुषहरूको छ mm. जो पछिल्लो समयमा आएर वैदिक सनातन धर्मको गहना हुन् वैदिक सनातन धर्मका उद्धारक हुन् यस्ता यस्ता mm. महापुरुषहरू अनि विभिन्न सम्प्रदायभित्र अज्ञात रूपमा बसेका जो महापुरुषहरू जसलाई समाजले चिनेको थिएन mm. त्यस्ता व्यक्तिहरूको पनि उहाँले खोज अनुसन्धान गरेर राख्नु भएको छ अहिलेसम्म मैले तुलना गरेर त्यो कुनै पनि व्यक्तिको विषयमा विशेष यही नै उत्तम छ भनेर त्यो मैले चासो राखेको छैन र मैले यस विषयमा यही नै व्यक्तिको जीवनी अथवा यही नै सन्त यही नै महात्मा भन्ने कुरा मैले त्यो गरेको ही भएन अन्तमा अब हामीले डाक्टर प्रपन्नाचार्यजीलाई चाहिँ यो सानो एक घन्टाको दुई घन्टाको सम्वादमा कहाँ उहाँलाई चाहिँ सम्वादभित्र ल्याएर चाहिँ कभर गर्न सक्छौँ र होइन उहाँको चाहिँ सानो झिल्को मात्रै जीवनको लिएर आयौँ अन्तमा हजुरले हाम्रो कार्यक्रम हेरिरहेका दर्शक वृन्दहरूलाई उहाँले दिन खोजेको शिक्षा के थियो उहाँको जीवनबाट हामीले लिनुपर्ने प्रेरणा के हो त्यो बताइदिनुहोस् त स्वामीजीको सबैलाई दिने चाहना सबै ज्ञानी बनुन् दुर्व्यसन रहित भएर चाहिँ एक ऊर्जाशील हाम्रो समाज बनोस् hmm. जसले हाम्रो राष्ट्रको विकासमा उन्नतिमा ठोस योगदान पुर्याउन सकोस् र रा हाम्रो राष्ट्रले अग्रगति लिन सकोस् भन्ने उहाँको मूल धारणा त्यसमा असल बन्ने कोसिस गर्नुपर्छ सफल बन्ने होइन अब hmm. धेरै मा सन्तहरूले त्यो भनेका रहेछन् स्वामीजीले पनि त्यो बारम्बार भन्नुहुन्थ्यो hmm. असल बन्नुको लागि त खराब काम गरेर पनि के सफल बन्नुको लागि त खराब काम गरेर पनि सफल बन्न सक्छन् सकिन्छ बनेका छन् oh. तर त्यो राम्रो होइन सफल हुनुभन्दा असल हुनुपर्छ असल भएपछि सफलता आफ्नै हातमा छ सफलता mm. नै हामी सबैको चाबी हो हामी सबै असल बनौँ असल बनेर हामी देश र समाजको लागि आफ्नो जीवनको लागि अनि mm. हर समय चनाको चनाकोबाट चाहिँ काम गरौँ हामीले आफ्नो देशमा धर्म संस्कृतिको लागि अनि हाम्रो समाजमा समाजलाई उन्नयनको लागि धेरै काम गर्नु छ सबै सचेत हुनुपर्छ सबैले चाहिँ समयमै हामीले जागरुक भएर अगाडि बढ्नुपर्छ देशलाई हामीले पहिले जस्तै पूर्वीय हाम्रो साहित्य पूर्वीय देशको जो गौरवमय गाथा छ त्यो गाथाको अनुसारको हामीले फेरि हाम्रो वैदिक सनातन धर्मको उन्नयन गरेर समाजलाई एक समुन्नत समाज बनाउन हामी अग्रसर हुनुपर्छ उहाँको चा। भित्री चाहना सबैमा यही थियो हुन्छ त हजुरको अमूल्य समय दिएर हजुर एकदम रेडी बनाइदिनु भयो स्वधर्म टिभीको द सिक्रेट्स अफ लाइफ भन्ने कार्यक्रममा हजुरको यो उपस्थिति एकदमै स्मरणीय रहनेछ हजुरको समयको लागि आभारी छु अन्तमा केही भन्न चाहनुहुन्छ भने अन्तमा समस्त स्वधर्म टेलिभिजनका दर्शकहरूमा स्वामीजीको जस्तै सबैमा एउटा सचेत नागरिक बन्ने मर्यादित व्यक्ति बनेर एक जागरुक समाज जसले हाम्रो राष्ट्रलाई हाम्रो धर्म र संस्कृतिलाई फेरि हाम्रो प्राचीन गौरवमय गाथामा उल्लेख भए जस्तै उज्जवल बनाउन जो स्वामीजीको इच्छा थियो त्यो इच्छामा हामी सबै सरिक भएर हामीले समाज र राष्ट्रको उन्नयन गर्न सकौँ मेरो यही सद्भावना स्वधर्म टेलिभिजनका दर्शकहरूमा हजुरहरूमा धन्यवाद गुरु धन्यवाद हस् हजुरको लागि आभारी छु हजुरको समय शुभ रहोस् दसैँको माहौलमा छौँ तिहार पनि हजुरको मङ्गलमय रहोस् हुन्छ त यो कार्यक्रम यतिजाले हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरूलाई आभार व्यक्त गर्दै क्यामरामा साथ दिने अतुलजीलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रमबाट विदा हुन्छौँ नमस्कार